सो हेलो एभ्रिवान सबैजनालाई नमस्कार। मेरो अलमोस्ट 3000 सब्सक्राइबर पुग्नु भएको छ र आज मैले मेरो युट्युब च्यानल चाहिँ किन खोलेँ भन्ने विषयमा आज केही कुराहरू गर्दैछु होइन। जस्तै म पहिले नैदेखि एउटा एम्बिसियस मान्छे हो क्या। म चाहिँ पहिलेदेखि जिन्दगीमा केही गर्छु तर एकदम खत्रै गर्छु। गरिसके पछाडि मान्छे जिन्दगीमा एकचोटि मात्रै आउने हो। आइसके पछाडि अब जाने पनि टुङ्गो छैन, तर जाँदै गर्दाखेरि चाहिँ यस्तरी जान्छु कि लाइक मेरो इमेज चाहिँ एकदम दुनियाँले चिनोस् भन्ने मेरो एकदमै भित्रदेखि इच्छा छ क्या। अहिले पनि मेरो त्यही इच्छा छ। त्यतिखेर सानैदेखि मेरो त्यही नै इच्छा थियो क्या। अनि त्यो भएर मैले अब म भोलि यो दुनियाँमा नरहँदै गर्दाखेरि पनि मेरो आइडेन्टिटी खोइ त, होइन? जस्तै म भोलि त यो दुनियाँमा त सधैँ त रहन्न, होइन? अब कुनै न कुनै बेला म यो दुनियाँबाट जाँदै गर्दाखेरि दीपक दाहालको आइडेन्टिटी चाहिँ के त? मान्छेले के पाउने मबाट भन्ने कुनै एउटा हिस्ट्री टाइपको क्रिएट गरौँ भन्ने लाग्थ्यो क्या। अनि जस्तै भोलि त्यही भएर मैले खोज्दै गएँ र बेस्ट प्लेटफर्म चाहिँ मलाई युट्युब पनि लाग्यो क्या त्यो बेलामा। अनि जस्तै म भोलि नरहँदै गर्दा पनि अब मेरो युट्युब च्यानल त रहिरहन्छ भने चाहिँ भोलि वर्षौँ वर्षको मान्छेहरूले, जस्तै अहिले ल इभन यो रेकर्ड गरेको भिडियो पनि वर्षौँ पछिसम्मको मान्छेहरूले हेर्नुहुन्छ क्या। त्यो भएर एटलिस्ट म नहुँदै गर्दाखेरि पनि मेरो केही न केही आइडेन्टिटी चाहिँ मैले छोडेँ सोसाइटीको लागि भन्ने चाहिँ एउटा त्यो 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 भित्रैबाट त्यो के भन्ने, त्यो भित्रैबाट त्यो जोस आउँथ्यो क्या मलाई। अनि अनि त्यो जोसलाई चाहिँ मैले ठ्याक्कै युट्युबमा कन्भर्ट गरिदिएँ क्या। अनि त्यो भइसके पछाडि अब जस्तै भोलि पर्सि पनि एउटा केही कन्ट्रिब्युसन त रह्यो नि, होइन? अब मैले यहाँबाट अब एकदम धेरै मेरो युट्युब च्यानलबाट एकदम पुरै प्रफिट कमाउँछु, एकदम प्यासिभ इन्कमको सोर्स पनि हो यो एउटा। तर मेरो अहिले अब प्यासिभ इन्कम कमाउँछु यहाँबाट यस्तो भन्ने केही पनि टार्गेट पनि छैन र अहिले पनि त्यस्तो धेरै छैन। तर मेन भनेको मैले युट्युब च्यानलमा आफ्ना केही कुराहरू राखेर कसैको जिन्दगीमा केही थोरै पनि परिवर्तन भयो, अथवा कसैको जिन्दगीमा केही न केही सुधार आयो, अथवा कसैको लाइफमा अथवा कसैको केही न केही कुराहरूमा सपोर्ट मिल्यो मेरो कारणले गर्दै गर्दाखेरि भने त्यो एकदमै एकदमै त्यो मेरो लागि ठुलो चाहिँ एचिभमेन्ट अनि एउटा छुट्टै सेटिस्फ्याक्सन भन्छ नि, त्यो चाहिँ हुन्छ क्या। जस्तै मलाई कति स्टुडेन्टहरूले मेसेज गर्नुहुन्छ, कति स्टुडेन्टहरूले मेरो भिडियो हेरेर जस्तै डिफ्रेन्ट युनिभर्सिटीको स्कलरसिपहरू थाहा पाएँ तपाईँको कारणले गर्दाखेरि भनेर मेसेजहरू गर्नुहुन्छ। अनि अरू जस्तै कुनै कुनै भिडियोजहरू हेरेर यो भिडियोले मलाई यति धेरै हेल्प गर्यो भन्नुहुन्छ। त्यस्तो मेसेजहरू मलाई आइरहेको हुन्छ र त्यसले मलाई चाहिँ एउटा के मिल्छ भन्दा सेटिस्फ्याक्सन चाहिँ मिल्छ। मैले केही न केही कसैको लागि, भले धेरैजनाको मासमा नहोस्, तर जिन्दगीमा एकजनाको मात्रै मान्छेको जिन्दगीमा केही कन्ट्रिब्युट गर्न सकियो भने त्यो मेरो लागि ठुलो कुरा हुन्थ्यो। र त्यही नै छ र त्यस कारणले गर्दाखेरि पनि मैले स्टार्ट गरेँ। अनि अनि अर्को एउटा मेरो ब्याक स्टोरी चाहिँ के छ भन्दा, म सुरुमा जस्तै मैले सुरुमा डिफ्रेन्ट स्पिचहरू चाहिँ युट्युबमा अपलोड गर्न थालेँ। त्यस पछाडि मैले बुक रिभ्यूहरू अपलोड गरेँ। अब सुरुमा चाहिँ जस्तै म केही बोल्न चाहन्थेँ, म केही कुराहरू आफ्ना कुराहरू राख्न चाहन्थेँ, तर मेरा कुराहरू सुन्ने मान्छे थिएनन् क्या, होइन? अहिले मेरा कुराहरू सुन्ने मान्छे धेरै छन्, तर मसँग त्यति धेरै समय छैन। पहिला मलाई कुनै पनि स्टेजमा त्यति धेरै बोलाउनु हुन्न थियो, होइन? स्टेजमा बोल्नको लागि त्यतिखेर म बोल्न चाहन्थेँ जतिखेर। अहिले मलाई स्टेजमा बोलाउन हुन्छ, तर मसँग त्यति धेरै सबै स्टेजमा गएर बोल्न सक्न सक्ने खालको त्यो समय छैन मसँग। भने पछाडि हो यो ग्याप क्या। मैले बुझिराख्नु भएको छ नि, म फेरि भन्छु ल। जस्तै पहिला म बोल्न चाहन्थेँ, म केही कुराहरू राख्न चाहन्थेँ, म आफ्नो ट्यालेन्टहरू केही कुराहरू स्टेजमा सेयर गर्न चाहन्थेँ, धेरै मासको बिचमा राख्न चाहन्थेँ। तर त्यस्तो प्लेटफर्ममा खासै मलाई इन्भिटेसन हुँदैन थियो, किन भन्दा मसँग सायदै त्यतिखेर अब किन मेरो कुरा सुन्ने भनेर मान्छेहरूले नसुनेका पनि होला, होइन? अनि र अहिले मेरो कुराहरू सुन्न चाहनुहुन्छ अनि आउन चाहनुहुन्छ, तर मसँग त्यति धेरै समय छैन कि सबै ठाउँमा पुग्यौँ। भनेको हो यो ठ्याक्क यो इनिसियल पोइन्टको ग्याप, जुन ब्रिज मेरो कुरा नसुन्न म दिन खोज्ने तर सुन्न नखोज्ने भएको कन्डिसनमा चाहिँ मलाई युट्युबले एकदमै राम्रो प्लेटफर्म मिलाइदियो क्या। त्यही भएर मैले आफ्ना कुराहरू युट्युबमा राख्न थालेँ। स्टुडेन्ट्सहरूलाई त्यसले मोटिभेट हुनुभयो, पढ्नको लागि एउटा इन्सपिरेसन मिल्यो भन्नुहुन्छ उहाँहरू, होइन? उहाँहरू भन्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ ठ्याक्क मलाई चाहिँ प्लेटफर्म मिल्यो क्या। त्यो भएर जस्तै आफ्नो ट्यालेन्टहरू म जतिजनाले अहिले भिडियोजहरू हेर्दै हुनुहुन्छ, होइन? तपाईँहरूभित्रमा आफ्नो केही ट्यालेन्ट्सहरू छ, केही कुराहरू सेयर गर्न चाहनुहुन्छ, स्टेज छैन भने
त्यसले चाहिँ तपाईँहरूलाई आफू अगाडि बढ्नको लागि चाहिँ रोक्दैन क्या है। अहिले त धेरै यस्तो धेरै प्लेटफर्महरू आइसकेको छ नि अहिले त, त्यही भएर त्यो प्लेटफर्मको राइट युटिलाइजेसन गर्नुहोस् क्या तपाईँले, युटिलाइज गर्दै गर्दाखेरि। अनि त्यो भइसके पछाडि तपाईँले एउटा, अनि त्यहाँबाट मैले अरू अरू भिडियोजहरू अपलोड गरेँ, अनि एजुकेसनलको भिडियोहरू, इन्ट्रान्सको भिडियोहरू, मैले किताब पनि लेखेँ, बिचमा मैले आर्टिकल्सहरू धेरै लेखेँ होइन। अनि यहाँबाट चाहिँ एउटा मेरो अल्टिमेट गोल लाइफमा, एउटा अल्टिमेट गोल भनेको चाहिँ सोसाइटीमा आफू आइसके पछाडि केही न केही चाहिँ, जस्तै म दिपक दाहाल भनेर आइसके पछाडि मेरो कारणले यो पृथ्वीमा गर्व गर्ने कुरा चाहिँ के छ, त्यो चाहिँ आफूले चाहिँ निकाल्न सक्नु पऱ्यो नि, त्यो दिन सक्नु पऱ्यो नि। जस्तै म जस्ता दिपक दाहाल अहिले मैले कुरा गर्दै गर्दाखेरि पनि जन्मिरहेका छन् हो, धेरै मान्छेहरू आइरहेछन् पृथ्वीमा, कति मान्छेहरू चाहिँ अहिले मरि पनि रहेको होलान् होइन। भन्नुको मतलब यति धेरै मान्छेहरू आइराख्दै गर्दाखेरि, पृथ्वीमा आउँदै गर्दाखेरि, त्यो उनीहरू आएर ल यो पृथ्वीको यो माटोलाई केही न केही गर्व गर्ने खालको कुरा चाहिँ यो मान्छेले दियो भन्ने त्यो इमेज, त्यो सेटिस्फ्याक्सन, त्यो चाहिँ ल त्यो ग्रेटिट्युड हुन्छ नि, धरतीले, यो अर्थको यो माटोले यो मान्छे आएर चाहिँ एउटा राम्रो चाहिँ काम गरे है भन्ने, त्यो अर्थलाई के मान्छेलाई भने अर्थको त्यो माटोलाई ग्रेटिट्युड फिल गराउन सक्ने चाहिँ हामी बन्नु पऱ्यो कि भन्ने मलाई फिल हुन्छ क्या। त्यो भएर जस्तै अहिले हेर्नु न, जस्तै हामी कति धेरै यो माटो, धरतीको माटोले त नि कति धेरै बोझ थेगिरहेछ भन्नु त, यति धेरै मान्छेहरू, यति धेरै घरहरू, यति धेरै कुराहरूको बोझ थेगिरहेछ, कति कति सम्मानको डिजर्भ गर्ने माटो हो क्या यो माटो। र यही माटोले चाहिँ भन्नुहोस् कि वाह, दिपक दाहाललाई जन्माएर त मैले ठुलो काम गरेँ भनेर गर्व गरोस् क्या माटोले होइन। आफ्ना आफ्ना बुवा आमाले पनि त्यसै गरी गर्व गर्नुहोस् कि वाह, छोरो होस् त यस्तो भन्ने होइन। हो त्यसकै लागि म काम गरिरहेको छु क्या। र त्यसै गरी तपाईँहरू पनि एउटा जिन्दगीमा केही न केही आइसके पछाडि केही न केही दिएर चाहिँ जानुपर्छ होइन, केही राम्रो काम कन्ट्रिब्युसन गरेर जानुपर्छ, जुनसुकै फिल्डमा होस्, सानो ठुलो होइन, तर आफूले सकेको, आफूले सक्ने चाहिँ गर्नुपर्छ है त। अब त्यही कारणले मैले पनि एउटा त्यो प्लेटफर्मको लागि भनेर युट्युब पनि क्रिएट गरेँ, जसले चाहिँ मलाई आफ्ना मनका कुराहरू सेयर गर्न, कसैलाई केही कुराहरू हेल्प भएको छ भने पनि त्यो प्रति आभारी नै छु म होइन। तपाईँहरू अझै राम्रो गर्नुहोस् जिन्दगीमा होइन। त्यही नै हो, त्यही भएर म जिन्दगीमा भोलिका दिनमा म नहुँदै गर्दाखेरि पनि मेरो पहिचान रहिरहोस्, म मरेर गए पनि मेरा कुराहरू, मेरा भावनाहरू, मेरा चाहिँ यी युट्युबका भिडियोजहरू रहिरहन् पछिसम्म, धेरै मान्छेहरूले हेरुन् होइन। वाह भन्ने त्यो एउटा, वाह त्यो जमानामा दिपक दाहाल भन्ने रहेछ, यसले चाहिँ यस्तो काम गरेछ है भन्ने, वाह भन्ने त्यो फिल होस् होइन। त्यसैको लागि चाहिँ म काम गरिरहेको छु। सो जोस छ मसँग, तपाईँहरू पनि जोस छ, मजाले काम गर्नुहोस्, मिहिनेत गर्नु, सँगै गर्नु भन्नुपर्छ है त। ल, थ्याङ्क यू सो मच।